प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। वर्षायाम सुरु भएसँगै प्रमुख राजमार्गमा सुरक्षा चुनौती, वर्षौंदेखिका समस्या समाधान गर्न सरकार उदासीन। निजगढ विमानस्थल निर्माणमा रोक लगाउने निर्णय सच्याउन स्थानीयको माग, विकासमा अवरोध नपुर्याउन आग्रह। बाँकेको राप्ती नदीमा मापदण्ड विपरीत दोहन, नियमनकारी निकाय मौन बस्दा मिले मतको आशंका। र प्रदेश सभाको पहिलो कार्यकाल अन्तिमतिर पुग्दा पनि प्रदेश 1 को नामाकरण भएन, प्रदेश सभा सदस्यहरू नै विभाजित। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक लुम्बिनी प्रदेशले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। तराई मधेस लोकतान्त्रिक पार्टीले संघीय संसदमा विचाराधीन नागरिकता विधेयकलाई पारित गर्न माग गर्दै जनकपुरमा आज विरोध प्रदर्शन गरेको छ। तमलोपाका अध्यक्ष वृषेश चन्द्र लालले नागरिकताको हक बन्धकी राख्ने अधिकार कसैसँग नरहेको भन्दै नागरिकता विधेयक सम्बन्धी स्पष्ट धारणा सार्वजनिक गर्न माग गरेका छन्। जन्मसिद्धको आधारमा सरकारले नागरिकता दिनबाट रोक लगाएपछि मध्य प्रदेशमा कतिपय व्यक्ति सरकारी सेवा सुविधाबाट वञ्चित भएका छन्। लुम्बिनी प्रदेश सरकार र रोल्पा नगरपालिकाको साझेदारीमा 4 वर्ष अघि खरिद गरिएको दूध बोक्ने ट्याङ्कर प्रयोगविहीन बनेको छ। नगरपालिकाले दूध बोक्ने ट्याङ्कर आवश्यक हो कि होइन भन्ने अध्ययन नै नगरी खरिद गर्दा प्रयोगमा आउन नसकेको हो। किसानले उत्पादन गरेको दूधलाई बजारीकरण गर्ने उद्देश्यले लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 50% अनुदानमा 35 लाखदेखि 51 लाखसम्मका ट्याङ्कर वितरण गरेको थियो। यसै अनुसार रोल्पा नगरपालिकाले पनि 4 वर्ष अघि ट्याङ्कर खरिद गरेको हो। नगरपालिकाको ट्याङ्कर प्रयोगमा ल्याउन नसक्दा बिग्रिएर कामै नलाग्ने अवस्थामा पुग्न लागेको छ। मासु र पाठापाठी बिक्री नभएपछि धनकुटाका बङ्गुर पालक किसान समस्यामा परेका छन्। पाठापाठीको बिक्री 2 महिना यता ठप्पै जस्तै छ। यही समयमा व्यापारीहरूले बङ्गुरको दानामा 30% सम्म मूल्य वृद्धि गरेका छन्। आहाराको भाव मङ्गिएको र हुर्किएका बङ्गुर बिक्री नहुँदा उत्पादन लागत बढेर आफूहरू घाटामा परेको बङ्गुर पाल्ने किसानको गुनासो छ। हुर्किएका पाठापाठी साबिकको मूल्यमा 50% घटाएर दिँदा पनि किन्ने ग्राहक नपाएको उनीहरूको भनाइ छ। धनकुटामा अहिले बङ्गुरको मासु प्रति किलो 370 रुपैयाँ छ। कपिलवस्तुको तिलौरा कोटमा रहेको पर्खालयुक्त केन्द्रीय भवन परिसर संरक्षण गरेर आकर्षक बनाइएको छ। जमिन मुनि रहेको 100 मिटर लम्बाइ र चौडाइको संरचनालाई संरक्षण गर्दै बाहिर देख्ने बनाइएको हो। केन्द्रीय भवन परिसरको भित्र सुरक्षा किल्ला पर्खाल सुर्खी चुनले इटा जोड्दै जमिन बाहिर ल्याइएको हो। यहाँ रहेका उत्तरी र दक्षिणी ढोका पनि संरक्षण गरिएको छ। अध्ययन अनुसन्धानबाट पत्ता लागेका संरचना विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा रहेको तिलौरा कोट प्रमाणीकरणका लागि संरक्षण गरिएको हो। म्याग्दीको गलेश्वर स्थित जड भरत शालिग्राम संस्कृत सामुदायिक विद्यालयमा नेपाली, अङ्ग्रेजी र संस्कृत भाषा पठन पाठन हुने गरेको छ। संस्कृत भाषा तथा हिन्दू कर्मकाण्ड अध्ययनरत बटुकहरूलाई अङ्ग्रेजीमा पनि पढाइरहेकाले एउटै विद्यालयमा 2 खाले शिक्षा अवलम्बन गरिएको हो। अङ्ग्रेजी र गणित समेतका आधुनिक विषय थप भएपछि संस्कृति पढ्न चाहने बटुकको संख्या पनि बढेको विद्यालयले जनाएको छ। कक्षा 6 र 8 सम्म संस्कृत भाषा, संस्कृत व्याकरण, वेद, कर्मकाण्ड विषयका साथै अङ्ग्रेजी, गणित, नेपाली र सामाजिक विषय थपेर पढाइ हुन्छ। हामीसँग बाँकी नै छन्। प्रदेश सभाको पहिलो कार्यकाल अन्तिमतिर पुग्दा पनि प्रदेश 1 को नामाकरण भएन, प्रदेश सभा सदस्यहरू नै विभाजित। र लुम्बिनी प्रदेशले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेन, ठूला आयोजना प्रभावित। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
वर्षायाम सुरु भएसँगै देशका मुख्य राजमार्गमा सुरक्षा चुनौती बढेको छ। एकातिर जीर्ण सडक, त्यसमाथि बाढी र पहिरोको जोखिमका कारण राजमार्गको सुरक्षामा प्रश्न उठेको हो। दैनिक हजारौं सवारी सञ्चालन हुने नारायणगढ मुगलिन सडक खण्डसँगै पाल्पा, तनहुँ लगायतका सडक खण्ड अहिले पहिरोको उच्च जोखिममा छन्। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्डको आबु खैरेनी 4 पावरहाउस नजिकै गत शुक्रबार 81 सडक भाँसियो। गुड्दै गरेको कार र मोटरसाइकल सोही पहिरोमा पर्दा 2 जनाको मृत्यु नै भयो। भाँसिएको सडक छेउको पहिरो ताछेर जोखिमपूर्ण तरिकाले सञ्चालनमा ल्याइएको छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो। चितवनको नारायणगढ मुगलिन सडक खण्ड, सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा सडक खण्ड लगायतका सडकमा यस्तै घटना हुँदै आएका छन्। वर्षेनी वर्षायाममा यस्तै समस्या आइरहँदा पनि समाधान गर्न कोही गम्भीर देखिँदैन। जहिले बर्खा लाग्छ तब चाहिँ काम गर्न बनाउन सुरु हुन्छ र अहिले बर्खा लागिसकेपछि एकदम जोखिम छ, यात्रा गर्नलाई एकदम जोखिमपूर्ण छ। नारायणगढ मुगलिन सडक खण्डलाई विस्तार गरिएसँगै निरन्तर पहिरो खस्ने गरेको छ। यो सडकका 33 स्थानलाई उच्च जोखिम क्षेत्र घोषणा गरियो। ती स्थानमा गत वर्ष नै पहिरो रोक्न बायो इन्जिनियरिङ, रक निटिङ र रक बोल्टिङ गर्ने काम सकियो, तर अझै पहिरो खस्ने क्रम रोकिएको छैन। बर्खामा चाहिँ त्यही गर्छौँ, पहिरो फाल्ने, गाडी चलाउने। अनि पहिरो फर्दर ट्रिटमेन्टको लागि त्यो पहिरो अलिकति थामिए जस्तो बायो इन्जिनियरिङ हामी गर्छौँ नि, त्यो चलिराखेको पहिरोमा त्यो गर्दा बिरुवासँगै बगाइदिन्छ। अब यता 20 किलोमिटरमा जुन अहिले त्यति चलाएको छैन, यस्तै भयो भने अर्को पटक चाहिँ बायो इन्जिनियरिङ काम गर्न सकिन्छ। पछिल्लो समय नारायणगढ मुगलिन सडक खण्डमा दुर्घटनाको सङ्ख्या पनि बढ्दो छ। चालु आर्थिक वर्षमै 81 वटा दुर्घटना भएका छन् भने 18 जनाको मृत्यु हुँदा 200 घाइते भएको तथ्याङ्क ट्राफिक प्रहरीसँग छ। मुगलिन पोखरा सडक खण्डमा पनि चालु आर्थिक वर्षभित्रै 64 वटा दुर्घटना भयो भने 39 जनाले ज्यान गुमाए। यी सडक खण्डहरू मात्र होइन, हरेक वर्ष सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा सडक खण्डमा पहिरो खस्ने, सडक भाँसिने गरेको छ। सडक डिभिजन कार्यालयले हरेक वर्ष यही सडक मर्मतमा 10 करोड रुपियाँभन्दा बढी खर्च गर्छ, तर हिउँदको समयमा काम नहुँदा समस्या जिउका तिउ छ। कार्यक्रम स्वीकृत गरेर ल्याउने अनि माघ फागुन टेन्डर हुन्थ्यो, अहिले एलएमएसमा सोधै पैसा आउँछ, हामीले भदौ असोजमै टेन्डर गर्छौँ, तथापि यो सुध्रिन सकेका छैन। हामी त अहिले व्यवसाय त वास्तव काम गर्ने मुडमै छैनौँ, तर यो मजबुरीको नाम महात्मा गान्धी भने जस्तै बाध्य भएर हामी चाहिँ यो अप्ठ्यारो ठाउँ, जटिल ठाउँ, सम्बन्धित ठाउँ भनेर हामी रात दिन गरेर काम गरिरहेछौँ। पहिरोको कारण यात्रुले सधैँ शास्ति पाउने गरेका छन्। यसतर्फ कसैको ध्यान पुगेको पाइँदैन। प्रत्येक वर्ष बर्सातको समयमा आफ्नो ज्यानको बाजी राखेर यात्रा गर्न यात्रु बाध्य छन्। राजमार्गको जोखिम दीर्घकालीन समाधानमा तिनै तहका सरकार संवेदनशील हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्याल, गोर्खाबाट भिबलाल श्रेष्ठका साथ राजु चौधरी, भरतपुर, चितवन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने सर्वोच्च अदालतको फैसलालाई लिएर अहिले पनि मुलुकभर चर्चा भइरहेको छ। कतिपयले फैसलालाई सामान्य भने पनि कतिले भने विकासमा अवरोध ल्याउने टिप्पणी गरिरहेका छन्। बाराको निजगढवासी भने सर्वोच्चको निर्णय सच्याउन माग गर्दै आन्दोलनमा छन्। विद्यालय पोसाकमै चर्को घाममा मानव साङ्लो बनाएर सर्वोच्च अदालतको निर्णयको विरोधमा उभिएका यी विद्यार्थी बारा निजगढका हुन्। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि विकास र रोजगारीको अपेक्षा गरेका यी विद्यार्थी सर्वोच्चको निर्णयपछि आफूहरूको सपनामा आघात पुगेको टिप्पणी गर्छन्। नेपाली जनता चाहिँ कति दिनसम्म जङ्गली बनेर बस्ने त? निजगढमै एयरपोर्ट बन्यो भने त हामी जस्तो भविष्य पढेर लेखेर हामी युवा बाहिर देशमा जागिर खोज्न जानु पर्दैन नि त। नेपालमै रोजगारी पाइन्छ, त्यसैले हामी निजगढमा एयरपोर्ट बनोस् भनेर चाहिँ हामी नेपाल मानव साङ्लो बनाएर बसेका छौँ। यहाँ राष्ट्रिय गौरवको आयोजनामा परेको निजगढ विमानस्थलका लागि सरकारले आर्थिक वर्ष 2071-72बाट बजेट विनियोजन गरी निर्माणको काम सुरु गरेको थियो। अहिलेसम्म निर्माण क्षेत्रको 4 किल्ला छुट्याएर तारबार लगाउने, नदी नियन्त्रण गर्ने, निर्माण क्षेत्रमा पर्ने रुखको गणना गर्ने र जग्गा अधिग्रहण गर्ने जस्ता काममा 1 अर्ब 11 करोड रुपैयाँ खर्च भएको छ। तर सर्वोच्चले निर्माण नै रोक्ने आदेश दिएपछि स्थानीय निराश छन्। हामी चढ्न पाएन, हेर्न त पाउला कि बाबु भन्ने आश छ है। सर्वोच्चको निर्णयको विरोध गर्दै आन्दोलनमा उत्रिएको निजगढ सार्वजनिक सरोकार समितिले पूर्व पश्चिम राजमार्गमा दैनिक अवरोध गर्दै आएको छ। 30 वर्षपछि लगभग 3 अरब भन्दा पैसा बढी खर्च भइसकेपछि जुन निर्णय गरेको छ त्यो निर्णय गलत निर्णय हो। त्यो निर्णयको विरुद्धमा हाम्रो आन्दोलन हो। जबसम्म यो चाहिँ निर्णय सच्याउँदैन तबसम्म हाम्रो
हाम्रो आन्दोलन जारी रहन्छ। 1900 हेक्टरमा निर्माण गरिने विमानस्थल क्षेत्रको झण्डै 700 हेक्टरमा टाङ्गिया बस्ती छ, जसको व्यवस्थापन गरेर विमानस्थल बनाउने आश्वासन सरकारले दिँदै आएको थियो। यसका साथै 110 बिघा निजी बस्तीको रूपमा रहेको काँट गाउँको झण्डै 71 बिघा जग्गाको मुआब्जा समेत वितरण गरिएको छ। तर सर्वोच्चले गरेको निर्णयले एकातिर सरकारको लगानी र विकासलाई त प्रभावित बनाएको छ नै, बस्ती व्यवस्थापन र रोजगारीको आश्वासनमा बसेको स्थानीयको भविष्य समेत अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। बाँकेको राप्ती नदीमा संगठित तस्करी मौलाएको छ। कतिसम्म भने नदीको बीचमै बाँध बाँधेर आपसमा भागबण्डा गरिएको छ। नदीलाई पूर्व दक्षिण र पश्चिम उत्तर दुई भागमा छुट्याइएको छ। मापदण्ड विपरीत नदी दोहन भइरहेको देखेर पनि नियमनकारी निकाय मौन बस्नुले प्रहरी प्रशासन र राजनीतिक शक्तिको मिलेमत भएको आशंका बढेको छ। राप्ती नदी भागबण्डा गरेको स्थलमा पुगेर जे पाण्डे र सबिता जीसीले तयार पारेको यो रिपोर्ट। अवैध रूपमा नदी दोहन गर्दै आएका ठेकेदारहरूले यहाँसम्म कि राप्ती नदीलाई नै दुई भागमा विभाजन गरेका छन्। मेरो यो पृष्ठभूमि पछाडि देखिने यो दृश्य हो, जहाँ नदीको बीच भागमा बाँध बाँधिएको छ र नदीलाई दुई भागमा छुट्याइएको छ। ढुङ्गा, गिटी र बालुवाको अवैध उत्खनन, सङ्कलन र बिक्री वितरण गर्न नियम विपरीत यो नदीलाई दुई चिरा पारिएको छ। उत्तरबाट पश्चिम हुँदै दक्षिण बग्ने नदी नै भागभण्डा गर्दा समेत प्रहरी प्रशासन र स्थानीय सरकार कसैले सोधखोज गरेको छैन। प्रहरी प्रशासन मौन भएर हेर्छ, किनभने प्रहरी प्रशासनले कमिसन पाएको छ। त्यही हुनाले अब प्रहरी प्रशासन पनि अलिकति सचिनुपर्छ। प्रहरी प्रशासनको स्थानीय जनप्रतिनिधिको काँधमा मात्रै होइन जिम्मेवारी। राप्ती नदी सङ्गठित रूपमा दोहन गर्नेहरूको कब्जामा पुगेको छ। उनीहरूले हाकाहाकी नदीजन्य वस्तुको चोरी निकासी गर्दै आएका छन्। राजनीतिक शक्ति केन्द्रमा रहेकाहरूको संलग्नता रहेकाले पनि प्रहरी प्रशासनले केही नगरेको जनप्रतिनिधि बताउँछन्। राजनीतिक पहुँचकै आधारमा र पहुँचवालाकै भरमा एउटा ठुलो गिरोहले नै यो सञ्चालन गरिरहेको छ। अहिलेसम्म 2,22,13,322 घनफिट गिटी ढुङ्गा फेला परेको छ, जसको बजार मूल्य कम्तीमा 31,63,17,703 रुपियाँ पर्छ। योभन्दा 3 दोब्बर गिटी ढुङ्गा र बालुवा बिक्री गरिसकेका छन्। निश्चित पर्सेन्ट चाहिँ उहाँहरूले दिएर त्यति मात्राको परिणाम चाहिँ अनुमति लिन सक्नुहुन्छ। उहाँहरूले त्यो चाहिँ राजस्वको रूपमा सङ्कलन गरेर बुझाएर र त्यो चाहिँ 1 हप्ताको समय दिएको छ। 1 हप्तापछि अटेर गर्नेको हकमा स्वतः गाउँपालिकाको नाममा त्यो चाहिँ गाउँपालिकाले त्यो सम्पत्ति इलिगल हो भनेर जफत गर्ने छ। गाउँपालिकाको सम्पत्ति रहनेछ। त्यो राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 2, 4, 5, 6, 8 र 9 का सबै जसो क्रसर उद्योग शर्त विपरीत सञ्चालनमा छन्। अनियन्त्रित रूपमा भइरहेको नदी दोहनका कारण ठुलो राजस्व गुमाएको गाउँपालिकाले अहिले तटीय क्षेत्रमा आफ्नै गुप्तचर परिचालन गरी निगरानी र नियन्त्रणको प्रयास गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सबिता जीसीका साथ जे पाण्डे, राप्ती सोनारी, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। संघीय गणतन्त्र नेपालको 6वटा प्रदेशले नाम र राजधानीको टुङ्गो लगाइसकेका छन्। तर प्रदेश 1 पहिलो कार्यकालको अन्तिमतिर पुग्दा नामै टुङ्ग्याएको छैन। जातीय आधार कि भौगोलिक आधारमा नामाकरण गर्ने भन्ने विषयमा सबै दलका सांसद विभाजित भएका कारण 4.5 वर्षमा पनि प्रदेश 1 को नामाकरण हुन सकेको छैन। प्रदेश सरकार गठन भएको 4.5 वर्ष पुगे पनि नामाकरणको विषय अझै औपचारिक रूपमा प्रदेश सभाभित्र छलफलमा आएको छैन। प्रदेश 1 मा 3 पटक सरकार परिवर्तन भइसकेको छ। मन्त्रालय संख्या 7 बाट 13 पुगेको छ भने अहिले 14 जना मन्त्री छन्। तर अझैसम्म प्रदेशको नामाकरण हुन सकेको छैन। सरकारको तर्फबाट नै हामी बाहिर छलफल गर्दैछौँ र अब व्यवस्थापिकाले यसको संसदमा चाहिँ प्रस्तावको रूपमा चाहिँ पेश गर्नेछ यो अधिवेशनमा। प्रदेश 1 को प्रमुख प्रतिपक्षी दल एमाले प्रदेशको नामाकरणका लागि 5 सदस्य समिति गठन गरेको छ। पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीको नेतृत्वमा प्रदेश नामाकरण समिति गठन गरेको हो। वर्षको अन्तिम हाम्रो कार्यकालबाट नामाकरण गरेरै छाड्नुपर्छ भनेर हामीले एउटा समिति बनाएका छौँ।
90 सदस्य रहेको प्रदेश सभामा 5 दलले गठबन्धनमा 50 जना प्रदेश सांसद छन्। प्रमुख प्रतिपक्षी एमालेका 39 र राप्रपाका 1 प्रदेश सांसद छन्। प्रदेश सभाबाट प्रदेशको नाम पारित गराउन आवश्यक 62 सांसद पुर्याउन एमालेको समर्थन अपरिहार्य छ। तर सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दलभित्रकै सांसदहरू प्रदेशको नामाकरण भूगोल र पहिचानको आधारमा हुनुपर्नेमा विभाजित छन्, जसले प्रदेशको नामाकरणको प्रक्रिया अघि बढ्न सकेको छैन। यो बजेट अधिवेशन पछाडि अब संसद सम्भव नभएकोले गर्दा यही अधिवेशनमा नामाकरण राखिनुपर्छ, यसको चर्चा सुरु हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। 7 प्रदेश मध्ये प्रदेश 1 को मात्रै नामाकरण बाँकी रहेकाले प्रदेश सांसद र राजनीतिक दलहरू आलोचित हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेन, जसका कारण महत्त्वपूर्ण कार्यक्रम कार्यान्वयनमा नै गएनन् भने ठूला आयोजना अघि बढ्न सकेन। यसबाट पाठ सिकेको प्रदेश सरकारले यसपालि बजेट घटाउने र राजस्व हेरफेर गर्ने तयारी गरेको छ। लुम्बिनी प्रदेशको गठबन्धन सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको बजेट ल्याएको थियो। 7 अर्ब 16 करोड 56 लाख आन्तरिक राजस्व सङ्कलनको लक्ष्य लिएको लुम्बिनी प्रदेश सरकारले अहिलेसम्म जम्मा 28.93% मात्रै राजस्व सङ्कलन गरेको छ, जसमा 2 अर्ब 7 करोड आन्तरिक ऋणबाट उठाउने बताए पनि एक सुको उठेको छैन। अन्य शीर्षकबाट 1 अर्ब 20 लाख रुपैयाँ उठाउने भनिएको अहिलेसम्म जम्मा 0.4% र वन क्षेत्रबाट 1 अर्ब 50 करोड रुपैयाँ लक्ष्य तोकेकोमा जम्मा 5.68% मात्रै राजस्व उठेको छ। हुन सकेन र खोल्साखोल्सीहरूको संरक्षणका त्यसले गर्दा खोल्साखोल्सी संरक्षणमा त्यति काम हुन सकेन। दोस्रो कुरो त्यो अहिलेसम्म स्थानीय तहहरूसँग पनि त्यस विषयमा आवश्यक गृह कार्यहरू हुन नसक्दा त्यसबाट आम्दानी कम भएको। प्रदेशको आन्तरिक राजस्व मात्र होइन, लुम्बिनी प्रदेश सरकारमा सङ्घ र स्थानीय तहले बाँडफाँड गर्ने राजस्व र अनुदान समेत लक्ष्य अनुसार सङ्कलन भएको छैन। सङ्घले पठाउने भनेको अनुदानको 93 करोड 49 लाख र समपूरकको 72 करोड 16 लाख रुपैयाँ अझै पठाएको छैन। वनको रोयल्टीबाट पठाउनु पर्ने 10 करोडबाट जम्मा 3 करोड पठाएको छ। स्थानीय तहबाट उठाउने अपेक्षा गरिएको 2 अर्ब 3 करोड 75 लाख रुपैयाँ मध्ये अहिलेसम्म 97% अर्थात् 1 अर्ब 16 लाख रुपैयाँ मात्रै उठेको छ। यति अरब उति अरब राजस्व उठाउने भनेर प्रदेश सरकारले लक्ष्य लिन्छ, राम्रा भाषणहरू नाराहरू दिन्छ, तर वास्तविक रूपमा राजस्व आउने क्षेत्रहरूको पहिचान गर्न सकिरहेको अवस्था छैन। आन्तरिक आम्दानी बढाउन मात्र होइन, लक्ष्य अनुसार सङ्घ र स्थानीय तहको राजस्व उठाउन नसकेपछि लुम्बिनी प्रदेश सरकारले अहिले कतिपय ठूला आयोजना र कार्यक्रम कार्यान्वयनमा लगेको छैन। आउँदो वर्ष पनि यो समस्या हुन नदिन यस वर्ष आम्दानी र खर्च व्यवस्थापन गर्न बजेटको रकम घटाउनेदेखि राजस्वका मापदण्ड फेर्ने गृह कार्यमा प्रदेश सरकार छ। हामीले चाहिँ राजस्वका चाहिँ अब केही नयाँ क्षेत्रहरू पहिचान गरी त्यसलाई चाहिँ नीतिगत कानुनी व्यवस्था पनि गरेका छौँ। 7 अर्ब 16 करोड 56 लाख आन्तरिक राजस्व समेत सङ्कलन गर्न नसक्ने प्रदेश सरकारले पदाधिकारी कर्मचारी र खर्च व्यवस्थापनमा भने कटौती गरेको छैन। आउँदो वर्षका लागि बजेट तयारी गरिरहेको सरकारले अब आफ्नै आम्दानीबाट चल्न सक्ने र तोकिएका शीर्षकबाट राजस्व उठाउने गृह कार्य गरेर मात्रै बजेट सिलिङ तोक्ने र वार्षिक कार्यक्रम बनाउने गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.